नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज हामी काइनामेटिक्सको 6th क्लासमा छौँ, 6औं क्लासमा छौँ। तर काइनामेटिक्सको 2D 2 डाइमेन्सनको चाहिँ पहिलो क्लासमा छौँ। ओके, आज हामी के गर्नेवाला छौँ, प्रोजेक्टाइल मोसनको बारेमा कुरा गर्नेवाला छौँ। र मलाई लाग्छ काइनामेटिक्स टपिक्सकै यो सबैभन्दा बढी इम्पोर्टेन्ट र एक्जामको लागि पनि र कन्सेप्चुअल पनि यो धेरै इम्पोर्टेन्ट टपिक्स छ। र त्यसले गर्दाखेरि तपाईले के गर्नु पर्यो, कपी पेन लिएर बस्नु पर्यो। तपाईको मोबाइल सेट अथवा ल्यापटपलाई रिजोल्युसन बढाएर आफूलाई फुर्सद मिलाएर बस्नु होला। ओके, म बसन्त राजवंशी तपाईहरुकै फिजिक्स टिचर। म सुरु गर्न जाँदैछु। आज हामी प्रोजेक्टाइल मोसनको कुरा गर्दैछौँ। यो खास चाहिँ नयाँ कुरा केही होइन, यो त्यही हो मोसन अन्डर ग्राभिटीको 2 डाइमेन्सनल केस हो। ओके, मोसन अन्डर ग्राभिटी नै हो, तर के त भन्दा 2 डाइमेन्सनल। ओके, 2 डाइमेन्सनल हो। यो नयाँ कुरो केही होइन। मोसन अन्डर ग्राभिटी त हामीले पढाएका छौँ योभन्दा अघिल्लो क्लासमा, तर यो चाहिँ हाम्रो 2 डाइमेन्सनल हो। अघिल्लो 1 डाइमेन्सनल थियो। ठिक छ। ओके, म सुरु गर्दैछु। यसको लागि हामीले के गर्नु पर्दैन, के गर्नु पर्यो, प्रोजेक्टाइल मोसन भन्ने बित्तिकै धेरै केसहरू आउँछ। जेनरली हामीले के गर्छौँ, कुनै अब्जेक्टलाई पार्टिकललाई प्रोजेक्ट गर्छौँ, कुनै स्पिडमा कुनै एङ्गल बनाएर, हैन। धेरै खासको प्रोजेक्टाइल मोसनहरू हुन्छ। त्यहाँमध्येको एउटा बेसिकबाट सुरु गरौँ। म यति मेटेँ मैले, माथिको टपिक्स रहिरहोस्। यो हाम्रो मोसन अन्डर ग्राभिटी 2 डाइमेन्सनल कुरा हो। ओके, हाम्रो के छ भन्दा, मानौँ यो ग्राउन्डमा यो एउटा सिम्पल खालको प्रोजेक्टाइलको केस हो। अरू पनि छन्, हामी कुराहरू गर्नेवाला छौँ। मानौँ यसमा चाहिँ हामीले एउटा प्रोजेक्ट गऱ्यौँ यस्तो खालको। यसरी प्रोजेक्ट गर्दाखेरि यहाँनिर जुन आउँछ त्यसलाई मानौँ यु भन्ने भेलोसिटीमा प्रोजेक्ट गरिरहेछौँ, अनि एङ्गल मानौँ थीटा। भने यहाँनिर चाहिँ हामीले बुझ्नुपर्छ, दिमाग लाउनुपर्छ। दिमाग लाउने भन्दा पनि मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ। के त भन्दाखेरि 2 किसिमको यहाँनिर मोसन भइरहेको हुन्छ। जब कुनै पार्टिकल, सपोज यो पार्टिकल यहाँ आयो, यसमा केही एक्स एक्सिसतिर र केही वाइ एक्सिसतिर गएको हुन्छ। यो सबै यो यहाँको डिस्प्लेसमेन्ट चाहिँ एक्स एक्सिसतिर पनि बराबर हुँदैन, वाइ एक्सिससँग जोड्दा पनि बराबर हुन्छ, तर यिनीहरूको चाहिँ रिजल्टेन्टसँग चाहिँ बराबर हुन्छ। केही पार्ट एक्स एक्सिसतिर र केही पार्ट वाइ एक्सिसतिर जान्छ, र त्यसले गर्दा यता यता पनि जाने, माथि माथि पनि गइरहेको हुन्छ। र यहाँ हुँदाखेरि एउटा कुरो ध्यान दिनुपर्ने हुन्छ। मानौँ यसलाई एक्स एक्सिस लिउँ, यसलाई वाइ एक्सिस लिउँ। ध्यान दिएर है, बिस्तारै बुझिन्छ। यो भयो वाइ एक्सिस, सपोज यो एक्स एक्सिस हो भनौँ न, यो भर्टिकल मोसन हो, यो चाहिँ हरिजन्टल मोसन हो। ओके, अब हामी के गर्नुपर्छ, एउटा दिमाग लाउनुपर्छ। जुन हामीले अघि नै भनेका थियौँ, यो मोसन अन्डर ग्राभिटी भन्ने कुरा गरेका थियौँ। त्यसले गर्दाखेरि मोसन अन्डर ग्राभिटी हुने बित्तिकै त्यहाँ एक्सेलरेसन ड्यु टु ग्राभिटीको कुरा आउँछ। र एक्सेलरेसन ड्यु टु ग्राभिटी चाहिँ यहाँ भर्टिकल कम्पोनेन्टमा मात्रै लाग्छ, हरिजन्टल कम्पोनेन्टमा लाग्दैन। मतलब हरिजन्टल कम्पोनेन्टमा लाग्ने जुन स्पिड हुन्छ त्यो चाहिँ हरिजन्टल सधैँलाई कन्स्टेन्ट हुन्छ। ओके, देयर इज नो एक्सेलरेसन, युनिफर्म मोसन लाग्छ यहाँनिर चाहिँ। तर भर्टिकल कम्पोनेन्टमा चाहिँ एक्सेलरेसन ड्यु टु ग्राभिटीले पनि असर पार्ने भएकोले यो कुरा यदि हामीले ख्याल गर्ने हो भने यो च्याप्टर फिनिस्ड। ओके, ल हेर्दै जाउँ। मानौँ यो पार्टिकल एउटा यो पोइन्टमा लिउँ। माने यता पनि केही मात्रामा भेलोसिटी भइरहेछ, यता पनि गइरहेछ। ओके, यता पनि गइरहेछ, यता पनि गइरहेछ। सो यतापट्टिको भेलोसिटी जुन हुन्छ यो चाहिँ सधैँलाई कन्स्टेन्ट हुन्छ। यतापट्टिको एक्स एक्सिसतिर जाने भेलोसिटी, वाइ एक्सिस जाने भेलोसिटी चाहिँ के हुन्छ त, हरेक पार्ट्समा चाहिँ यसको भेलोसिटी चेन्ज हुँदै जान्छ, इन्क्रिजिङ डिक्रिजिङ हुँदै जान्छ। अब यहाँ हेर्नु त, एउटा ढुङ्गो माथि एउटा मानौँ यु भन्ने भेलोसिटीमा यसरी कुदाउँदै गऱ्यो भने कुनै यहाँनिर यसको भेलोसिटी यहाँ सबभन्दा बढी, त्यसो अलिक कम, अलिक कम, अलिक कम, अलिक कम, यहाँ गएपछि म्याक्सिमम हाइट जुन हुन्छ, त्यो म्याक्सिमम हाइटमा गएपछि के हुन्छ, यसको भेलोसिटी 0 होइन, भेलोसिटी त के हुन्छ, 0 हुन्छ। तर भेलोसिटी 0 हुन्छ, तर के हुन्छ हाइट चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ फेरि अब यतातिर लाग्न थाल्छ, मानव यतातिर लाग्न थाल्छ। ओके,
र हामीले केही कन्सेप्टहरू अघिल्लो क्लासहरूमा पनि यो 6th क्लास भएको हुनाले अघिल्लो क्लासमा पनि हामीले यो कुराहरू बुझिसकेका छौँ। के त भन्दा म्याक्सिमम हाइटदेखि यहाँदेखि लाग्ने समय हुन्छ, यहाँदेखि आउने समय पनि त्यति नै हुन्छ, यहाँदेखि जाने समय जति यहाँसम्म पुग्न लाग्छ त्यति नै यहाँदेखि आउनलाई पनि लाग्ने समय त्यति नै हुन्छ। ओके ओके गर्मी छ। अब म के भन्दैछु भन्दाखेरि अब यो हाइटसम्म जाँदाखेरि हामीले के भन्नुपर्छ भने मैले दुई चारवटा कुराहरू तपाईँहरूलाई म फेरि एकचोटि रिभाइज गर्न लाँदैछु। यता जाँदा युनिफर्म भेलोसिटी नो एक्सेलरेसन, यता भर्टिकलतिर जाँदा मात्रै एक्सेलरेसन ड्यु टु ग्राभिटी काम लाग्छ। ओके, र यहाँदेखि जाँदाखेरि भेलोसिटी बढ्दै बढ्दै जान्छ, र यहाँदेखि जाँदाखेरि बढ्दै जान्छ, र यहाँदेखि आउँदा फेरि घट्दै यहाँ भेलोसिटी 0 हुन्छ। अर्को इम्पोर्टेन्ट कुरा भन्नै बिर्सेछु, यतापट्टिको सपोज भेलोसिटी u छ भने यता के हुन्छ त u cos थीटा हुन्छ, र यतातिर u sin थीटा हुन्छ। मानौ यसलाई चाहिँ ux लिन सकिन्छ, यसलाई चाहिँ uy लिन सकिन्छ, यस्ता खालको चाहिँ हुन सक्छ। किन हुन्छ भन्दाखेरि नि ओके, मानौ sin थीटा 90 डिग्री लियो, 90 डिग्री लियो, मानौ sin थीटा 90 डिग्री लियो भनेपछि भर्टिकल्ली माथि गयो 90 भएपछि sin 90 भनेको 1 हुन्छ, र जति भेलोसिटीमा गएको त्यति नै माथि जान्छ। यता चाहिँ के हुन्छ त फेरि यता जाने हो भने चाहिँ फेरि यता जाँदैन, त्यतिखेर 90 डिग्रीको कम्पेयर गर्दैछौँ है, 90 डिग्रीमा कम्पेयर गर्दैछौँ। 90 डिग्री भयो भने यतातिर cos 90 हुन्छ, cos 90 को भेल्यु कति हुन्छ 0 हुन्छ। सो कुनै पार्टिकल चाहिँ यता माथि गइरहेछ, एउटा इक्जाम्पल मात्रै हो, यसलाई माथि गइरहेछ नि sin 90 1 हुन्छ, युकै भेलोसिटी गइरहेछ, यता चाहिँ 0 हुन्छ। मानौ 0 मा गइरहेछ भने cos 0 भनेको 1 हुन्छ, यता युकै भेलोसिटी गएछ cos sin 0 भनेको चाहिँ के त 0 भनेको मतलब यताबाट गइरहेछ, sin 90 भनेको sin 0 भनेको 0 हुन्छ, यतातिर जानै नरान्छ। 45 भयो भने के हुन्छ बराबर कम्पोनेन्टमा जान्छ, यता 2 गए उता पनि 2, 3 गए 3, यसरी जान्छ। यतातिर धेरै नजाउँ, यो तपाईँहरूले बुझ्नु भएको छ। अब मैले केही कुराहरू इम्पोर्टेन्ट कुराहरू तपाईँहरूलाई पोइन्ट वाइज गराउँदैछु। ओके, लेख्नु त त्यही कुराहरू लेखौँ, के लेख्न सकिन्छ पोइन्ट वाइज। यो गर्नुभन्दा अगाडि केही कुराहरू लेखौँ। मानौँ यसलाई हरिजेन्टल, यहाँ जहिले पनि थिङ्स टु बी रिमेम्बर है, थिङ्स टु बी रिमेम्बर्ड, केही कुरा सम्झिनु भन्ने यो घोक्ने होइन, फिल गर्ने। ओके, यहाँ यतापट्टिको एक्सेलरेसन हरिजेन्टल एक्सेलरेसन ax means that is horizontal acceleration is always 0. ओके, एक्सेलरेसन अलवेज 0 हुन्छ। अर्को यसको भेलोसिटी चाहिँ के हुन्छ त एक्सेलरेसन 0 भन्ने बित्तिकै यसको भेलोसिटी जहिले पनि के हुन्छ त भन्दाखेरि कन्स्टेन्ट हुन्छ। ओके, कन्स्टेन्ट हुन्छ यसको भेलोसिटी vx अथवा ux जुन छ त्यो जतिको त्यति नै हुन्छ, यो यहाँसम्म आइसक्दा त्यति नै हुन्छ। इच एन्ड एभ्री यहाँ चाहिँ यहाँ मैले के भने अघि भर्टिकल vy चाहिँ 0 हुन्छ, तर vx चाहिँ जुन हुन्छ त्यो यही नै हुन्छ। ओके, यही नै हुन्छ। ओके, यो कति हुन्छ u cos थीटा हुन्छ, किनभने यहाँनिर एक्सेलरेसनको कुराहरू केही पनि हुँदैन, यो जुन अवस्थामा यहाँ आइरहेको हुन्छ त्यही अवस्थामा आउँछ, यता जाने जुन अवस्थामा हुन्छ त्यो चाहिँ डिक्रिजिङ हुन्छ। सो vy कम्पोनेन्टतिर चाहिँ 0 हुन्छ, एक्स कम्पोनेन्ट इच एन्ड एभ्री ठाउँमा यो सेम हुन्छ, यहाँ पनि त्यही हुन्छ, यहाँ पनि त्यही हुन्छ, यहाँ पनि त्यही हुन्छ। ओके, सो हामी के भन्न सक्छौँ भन्दा vx इज अलवेज कन्स्टेन्ट, यो यात्राभरि कन्स्टेन्ट रहन्छ। अर्को माथितिर एक्सेलरेसन जुन हो भने यतातिर माथितिरको एक्सेलरेसन चाहिँ हामी के हुन्छ एक्सेलरेसन ड्यु टु ग्राभिटी हामी माथि जाँदाखेरि के हुन्छ त भन्दाखेरि जहिले पनि -c लिने गरेका छौँ। कस्तो खालको एक्सेलरेसन कस्तो खालको वाइतिर -c, यो सम्झिनु पर्ने कुरा। अर्को एउटा कन्सेप्चुअल कुरा भनिहालौँ, यहाँ लेखौँ फर यतातिरको डिरेक्सन ल भर्टिकल डिरेक्सन अथवा फर वाइ डिरेक्सन के लेख्न सकिन्छ भने नि एट फर्स्ट यहाँबाट भेलोसिटी घट्दै जान्छ, यहाँ 0 पुग्छ, त्यसपछि बढ्दै जान्छ। एट फर्स्ट द भेलोसिटी
अफ पार्टिकल भनेको जुन पार्टिकल प्रोजेक्ट गर्दैछौँ पार्टिकल त एट फर्स्ट द भेलोसिटी अफ पार्टिकल डिक्रिजेस एन्ड becomes 0 at यो y डिरेक्सनमा यो x मा चाहिँ केही हुँदैन मैले भनिसकेँ becomes 0 at maximum height and start to increase and starts to increase and increase. Okay, at last the particle at last the particle gains same speed भनौँ न अहिले स्पिड भनौँ ल एट स्पिड भनौँ ल यसलाई स्पिड भनौँ पार्टिकल भेलोसिटी भन्दा पनि स्पिड भनौँ ल पसिना आइरहेछ speed and same speed as it was projected. Okay, जुन भेलोसिटीमा पठाइएको जुन स्पिडमा पठाइएको त्यही स्पिडमा यताबाट जुन स्पिडमा जुन 50 मिटर पर सेकेन्डमा आइरहेछ नि 50 मिटर पर सेकेन्ड यहाँनिर हुत्तिन्छ कन्जर्भेसन अफ इनर्जी यो चाहिँ के त भन्दा इट इज ड्यू टु कन्जर्भेसन अफ इनर्जी अनुसार मतलब यहाँनिर देयर इज नो एनी काइन्ड्स अफ नो हामीले के कन्सिडर गर्ने देयर इज नो एनी काइन्ड्स अफ एयर डिस्टर्बेन्स ओके यहाँ अर्को के लेख्नु लेख्नु न यहाँनिर देयर इज नो एनी डिस्टर्बेन्स ओके एनी रेजिस्टेन्स ओके कुनै किसिमको रेजिस्टेन्स छ भनेर हामी हिसाब गर्दैनौँ यहाँनिर ओके यति कुरा चाहिँ तपाईहरुले सम्झिनुस् त अब म भट्टाभट यति कन्सेप्ट दिएपछि अब म भट्टाभटतिर लाग्दैछौँ यहाँ हामी अब तीनटा कुरा निकाल्नु पर्ने हुन्छ ओके ओके ल तीनटा कुरा हामीले के निकाल्नु पर्ने यहाँनिर हुन्छ मैले टपिक लेखिहालेँ अब यहाँदेखि यहाँ लाग्ने समय ओके यसलाई टोटल टाइम अफ फ्लाइट भन्छ यहाँदेखि यहाँ आउने समयलाई चाहिँ टाइम टेकन टु रिच द म्याक्सिमम हाइट भन्छ अहिले हामी टाइम अफ फ्लाइट निकाल्छौँ यहाँदेखि यहाँसम्म निकाल्नलाई सानो टी जनाउँछ यहाँदेखि ठुलो निकाल्नलाई क्यापिटल टी ओके यो चाहिँ हामी निकाल्छौँ यो निकालेपछि यो हाफ हुन्छ यहाँदेखि यहाँ त्यति नै लाग्छ त्यहाँदेखि यति नै लाग्छ भन्ने कुरा हामीले अघिल्ला लेक्चरहरूमा कुरा धेरै गरिसकेका छौँ र यसमा न्युमेरिकल हामीले गरिसकेका छौँ यहाँदेखि यहाँ लाग्ने जुन स्मल टी फेरि यहाँदेखि स्मल टी जोड्दाखेरि टी टू यसलाई हामी टाइम अफ फ्लाइट भन्छौँ र अहिले हामी गर्दैछौँ टाइम अफ फ्लाइट जुन हाम्रो कुद्नलाई लाग्ने समय अर्को नम्बर 2 होरिजेन्टल अर्को म्याक्सिमम हाइट निकाल्नु ल म्याक्सिमम हैन हाइट हैन ओके एच अनि अर्को के लेख्न सकिन्छ होरिजेन्टल रेन्ज अर्को होरिजेन्टल रेन्ज निकाल्न पनि सकिन्छ अरु कुराहरु के छ त म्याक्सिमम हाइट होरिजेन्टल रेन्ज त्यही त निकाल्नु त नि अरु कुराहरु पनि छन् निस्किन त तर अब एउटा होरिजेन्टल रेन्ज यसलाई आर ले जनाउने गरेछ होरिजेन्टल रेन्ज ओके यिनीहरुको डिफाइन गर्दिम मैले अघि भनेले टाइम अफ फ्लाइट भनेको यहाँदेखि यहाँसम्म लाग्ने समय टाइम अफ फ्लाइट यहाँदेखि यहाँसम्म लाग्ने जो स्मल टी हुन्छ टाइम अफ फ्लाइट क्यापिटल टी यहाँदेखि यहाँ लाग्ने स्मल टी यसलाई टाइम टु रिच द म्याक्सिमम हाइट यो हाफ हुन्छ यो भन्दा किनभने यहाँदेखि अर्को समय लाग्छ यहाँदेखि उति नै समय लाग्छ उति नै भेलोसिटीबाट प्रोजेक्ट भएको छ उति नै स्पिडबाट प्रोजेक्ट भएको छ उति नै स्पिडमा झर्छ ड्यू टु कन्जर्भेसन अफ एनर्जी र म्याक्सिमम होरिजेन्टल रेन्ज भनेको यहाँदेखि यहाँ लाग्ने जुन डिस्टेन्स हो कहाँनेरि यहाँबाट गरेर कहाँ ग्राउन्डमा पस्छ ग्राउन्डमा हिट हुन्छ त्यहाँसम्मको यो डिस्टेन्स हामी के भन्छौँ होरिजेन्टल रेन्ज यति कुरा लेख्नुस् अब हामी यिनीहरूको डेरिभेसन थोरै सानो डेरिभेसनहरू गर्नेवाला छौँ ओके यसको लागि हामी यहाँ के भन्नुपर्छ यो डेरिभेसन गर्नेलाई हामी एउटा दुईटा पोइन्ट लिउँ मानौँ एबिसी लिउँ पिक्युआर आर लिउँ पिक्युआर लिँदा केही समस्या हुन्छ ओके पीदेखि क्यूदेखि आरसम्म लिन्छौँ हामी र पिक्युआर एबिसी लिँदा पनि हुन्थ्यो ओके पिक्युआर लिउँ
यहाँनिर हामी पीदेखि क्यूसम्म कुरा गर्छौँ अनि क्यूदेखि आरसम्म यस्तो कुराहरू गर्ने भएको हुनाले हामीले एउटा नम्बर लिउँ। मेट्नु यसलाई पज गरेर सार्नुहोस्। ओके, ल यो चित्र मैले यतिकै राखेँ, मैले यसलाई चलाइनँ। अरू कुराहरू मैले मेटेँ, यो पनि मेटेँ, यो सबै कुराहरू मेटेँ मैले, यसलाई पनि मेटेँ, अरू कुराहरू एज इट इजै छ। ओके, यहाँ धेरै विद्यार्थीहरू सुरुमा यो यु साइन थीटा किन आयो, यु कस थीटा किन आयो भन्ने कुराहरू म आफै पनि जब म आइएससी फर्स्ट इयर पढ्थेँ, धेरै अगाडिको कुरा, त्यतिखेर मलाई पनि बुझ्दैन थियो यो कुरा, तर फिल गर्नुपर्ने कुरा हो। अघि मैले 2-4 इक्जाम्पल दिएँ, यो कुरा फिल भइसकेपछि बिस्तारै फिजिक्स बुझ्दै जान्छ। यो म्याथमेटिक्स भनेको एउटा फिजिक्सलाई बुझाउने एउटा वे हो। ओके, साइनको भ्यालु चाहिँ 0 देखि 90 मा बढ्दै जान्छ, कसको भ्यालु चाहिँ 90 0 देखि यता घट्दै जान्छ, 1 देखि 0 सम्म जान्छ, यसमा चाहिँ 0 देखि 1 सम्म जान्छ। यसको कुराले गर्दाखेरि यहाँ मिनिङ राख्छ, धेरै मिनिङ राख्छ, ठुलो मिनिङ राख्छ। ओके, अब हामी टाइम पिरियडमा जाँदैछौँ। अब हामी पीदेखि कता पीदेखि क्यूसम्मको डिरेक्सन लिँदैछौँ। ओके, हामी के गर्दैछौँ टाइम अफ फ्लाइटमा जाँदैछौँ। टाइम अफ फ्लाइट, ओके, टाइम अफ फ्लाइटमा जाँदैछौँ। ओके, टाइम अफ फ्लाइट यसलाई टी मान्दैछौँ। यहाँ हाम्रो मोसन चाहिँ माथितिर जाने मोसनलाई हामी लिइराखेको हुन्छौँ। हामी यो होरिजेन्टल रेन्जमा मात्रै यता लिन्छौँ, अरू बाँकी सबै यता लिन्छौँ। कहाँदेखि कहाँ जान्छौँ? पी टु क्यू जान्छौँ। यसलाई हामी मोसन वाइ एक्सिसमा हामी कन्सिडर गर्छौँ। ओके, यसलाई हामी के गर्छौँ? वाइ एक्सिसमा कन्सिडर गर्छौँ। ओके, के गर्छौँ? मोसन कन्सिडर फर वाइ एक्सिस। वाइ एक्सिस भनेपछि एक्सिलरेसन वाला मतलब भर्टिकलतिर जाने कुरा गरिरहेको हुन्छौँ, किनभने टाइम धेरै कुरा हुन्छ। यहाँदेखि यहाँ आउनलाई त त्यो खासै कुरा गर्दैन, यसलाई टाइमले मल्टिप्लाई गर्दा हुन्छ। मुख्य कुरो यतातिर माथि जाने कति एक्सिलरेसन वाला। ओके, यहाँनिर के हुन्छ त भन्दा माथितिर अब वाइ एक्सिसमा जाने कुरा भएको हुनाले अब के हुन्छ त भन्दा युवाई छँदैछ, हाम्रो अरू कुराहरू छँदैछ। ओके, निकाल्नु त के छ? युवाई छ, यसको लागि हामीलाई निकाल्नुपर्ने फर्मुला के निकाल्छ? अब टी निकाल्ने फर्मुला निकाल्नुपर्ने भएको हुनाले ओके, यु वाइ इज इक्वल टु यु साइन थीटा। यहाँ एक्सेलरेसन कति लाग्ने हो? एवाई कति एक्सेलरेसन भनेको जी लाग्छ, तर माइनसमा। ओके, ई एक्सेलरेसन कति लाग्छ? -0 लाग्छ। अनि भिवाई कति हुन्छ त? यहाँ कुनै म्याक्सिमम अहिले हामी फाइट गर्छौँ, यहाँसम्म जान्छौँ, त्यसपछि 2 ले गुणा गर्छौँ। त्यसले गर्दा यसको यहाँनिर फाइनल भेलोसिटी तर भर्टिकल खालको भेलोसिटी भिवाई एक्स चाहिँ 0 हुँदैन। ओके, यो चाहिँ हामी कति राख्छौँ? 0 राख्छौँ। अब हामी के गर्छौँ? फर्मुला के लाउँछौँ? टाइमवाला फर्मुला सिम्पल खालको, भी इज इक्वल टु युटी प्लस भी इज इक्वल टु यु प्लस 80 लेखौँ। ओके, भी इज इक्वल टु यु प्लस 80 लेखौँ ल त। ओके, भी इज इक्वल टु यु प्लस 80। भी भनेको 0, यहाँ वाइवाला सबै वाइवाला यो 0, यु साइन थीटा प्लस एटी माइनस जी इन्टु टी। यो सानो टी लिँदैछौँ यहाँदेखि। अहिले हामी पीदेखि क्यूमा छौँ, ओके, अब हामी 2 ले गुणा गर्छौँ एकछिनमा यो टाइम अफ फ्लाइट निकाल्नलाई। यो उता गयो, जिटी इज इक्वल टु यु साइन थीटा टी इज इक्वल टु यु साइन थीटा बाई जी आयो। ओके, त्यसो हामीले के त टोटल टाइम हामीले कति लाग्ने भयो त? त्यसो टोटल टाइम हाम्रो यहीँबाट लेखिदिउँ। अर्को केस पनि गरौँला। सो टोटल टाइम इज इक्वल टु 2t इज इक्वल टु 2u साइन थीटा बाई जी। द्याट इज हामी यसलाई नोट आउट गरौँ, नोटमा लेखौँ। यो सबै लेख्ने हो, लेख्ने चाहिँ यसलाई पनि यसलाई हाइलाइट गरौँ है। ओके, ठिक छ। अनि हामीले योभन्दा अगाडि एउटा डिस्कस गरिसकेका थियौँ डिस्प्लेसमेन्टबाट। यसबाट पनि हामी गर्न सक्छौँ। यसमा डिस्प्लेसमेन्ट जान सकिने भएको हुनाले यस्तोको लागि हामी अर्को कुरा गर्न सकिन्छ। एदेखि सिधै पीदेखि आरसम्म लिउँ। पीदेखि आरसम्म लिँदाखेरि के हुन्छ त भन्दाखेरि ओके, पीदेखि आर लिउँ ल। यसरी नेक्स्ट वे तरिकाले पनि जान सकिन्छ। अब सिधै अब अहिले के गर्यौँ? यहाँदेखि यहाँ ल्याउँ अनि त्यसलाई चाहिँ हामी यहाँदेखि यहाँ डबल गुणा गरौँ। नेक्स्ट अल्टरनेट मेथडबाट गरौँ।
यसमा चाहिँ डिस्प्लेसमेन्टको कन्स्टेन्ट हामी यो जति पनि कुराहरू यो एस भनेको डिस्प्लेसमेन्ट हो कता एस कहीँ छैन अहिले एस भने अल्टरनेट मेथडमा छौँ मानौँ अल्टरनेट मेथड यहाँ मानौँ हाम्रो यात्रा पीदेखि आरसम्म छ हैन यो पनि त पीदेखि आर जाँदाखेरि के हुन्छ त भन्दा मोसन कन्सिडर फर वाइ एक्सिसै लिनु पऱ्यो मोसन कन्सिडर यहाँ अलिकति एउटा कुरा चाहिँ विद्यार्थीले बिगार्न सक्ने भएको हुनाले मैले यसलाई चाहिँ अलिक बढी फोकस गर्छु एक ठाउँमा आउँदैछ मोसन कन्सिडर एज कन्सिडर फर वाइ एक्सिस ओके यहाँनिर के हुन्छ त भन्दा यहाँनिर त्यही युवाई चाहियो युवाई त यु साइन थीटा नै हुने भयो यसमा छैन केही छैन एवाई माइनस जी हुने भयो समस्या छैन अरू के चाहिन्छ टाइमलाई हामी के गरौँ भने यहाँदेखि यहाँसम्म कहाँदेखि पीदेखि आरसम्म जाने भए टोटल टाइमै हामी टी इजिकल टु क्यापिटल टी नै राख्छौँ केही समस्या छैन तर यहाँनिर के हुन्छ त यहाँदेखि भर्टिकल मोसनको लागि कुनै पार्टिकल मानौँ यो पोइन्ट कति छ मानौँ यो 0/0 छ ओके 0x भएको पनि छैन 0y पनि छैन यहाँनिर कति हुन्छ त मानौँ यो होरिजेन्टल एज हो नि एच चाहिँ हो एच अपन 0 हुन्छ ओके यो 0 y एक्सिसको 0 यो पनि 0 भनेपछि के हुन्छ त y एक्सिसतिर चाहिँ गएको रहेछ त्यही लाइनमा रहेछ माथि गएको रहेछ तल पनि गएको रहेछ हो यता गएको चाहिँ छ तर होरिजेन्टल रेन्ज मात्रै एक्स एक्सिस मात्रै गएको छ वाइ एक्सिस गएको छैन त्यसले गर्दा यो चाहिँ के हो त भन्दा द्याट इज डिस्प्लेसमेन्ट ओके एस वाइ डिस्प्लेसमेन्ट 0 कुरो यहाँदेखि यहाँ गएर घुमेर आयो फेरि आयो एक्स वाइ एक्सिसको टाइपको वाइ कम्पोनेन्ट टाइपको चाहिँ डिस्प्लेसमेन्ट 0 गरेको छ 0 यो सम्झिनु पर्यो यति भए चाहिँ अब काम कुरो पुग्यो अब हामी के हुन्छ भन्दा कुनै फर्मुला लगाइदिन्छौँ कुन फर्मुला लगाउँदै हामी इक्वेसन मोसन हैन के फर्मुला एस इजिकल टु युटी प्लस हाफ टी लगाइदिउँ एकचोटि एस छ एस वाइ इजिकल टु युवाई टी प्लस हाफ ए वाई टी स्क्वायर क्यापिटल यसको पनि टी क्यापिटल लेखिदिउँ यसमा के हुन्छ एस वाइ 0 युवाई यु साइन थीटा डट टी माइनस यो कति हुन्छ त हाफ यो जी को भ्यालु चाहिँ माइनस जी लेखेको हो यो जी ले यसलाई माइनस बनाइदिएको है टी स्क्वायर ओके केही हुनेवाला छ छैन अब यहाँ के गरौँ टी कमन लिउँ मानौ टी टी कमन अहिले नलिउँ मानौ 2 ले यता गरिदिउँ 2 ले यसलाई मल्टिप्लाई 2u साइन थीटा टी माइनस जी टी स्क्वायर कहाँ मुनि 2 थियो 2 लाई मैले उता पास गरिदिएँ मानौ यता 0 * 2 के गरेँ होला मैले यस्तो सानो कुराहरू टी मैले कमन तान्दै अरू केही कमन आउनेवाला छैन टी नै कमन आउनेवाला छ 2u साइन थीटा माइनस जीटी केही टी क्यापिटल लेखौँ केही गडबड छैन यता इजिकल टु 0 आइदर टी इजिकल टु 0 और यहाँ जी यसो गरौँ न 2u साइन थीटा माइनस जीटी इजिकल टु 0 जीटी यता राख्नु 2u साइन थीटा सो टी इजिकल टु 2u साइन थीटा कहाँ मुनि जी हुने भयो यसरी पनि हामी यो टी को भ्यालु निकाल्छौँ 2u साइन थीटा अपन जी तर यहाँ टी इजिकल टु 0 किन आयो सर भन्ने कुरा आउन सक्छ टी इजिकल टु 0 उसले हामीले के गर्यौँ भने अल्टरनेट मेथडमा हामीले यहाँदेखि डिस्प्लेसमेन्ट 0 हुनेगरी कहाँ हुन्छ हो यहाँ आयो यहाँ भनेको डिस्प्लेसमेन्ट 0 यो डिस्प्लेसमेन्ट 0 यहाँ पनि भ्यालिड हुन्छ टी इजिकल टु टीमा हुँदाखेरि पनि यो अवस्थामा पनि भ्यालिड हुन्छ र टी इजिकल टु कताको टी इजिकल टु 0 हुँदाखेरि पनि यहाँनिर त डिस्प्लेसमेन्ट 0 नै हो नि त होइन त्यसै गर्दा यो पनि हामी यताबाट निकाल्न सक्छौँ यो भयो टाइम पिरियडको कुरा मैले फेरि भने यहाँदेखि आउने लाग्ने टाइम अफ फ्लाइट स्मल टी सरी टाइम टु रिच द म्याक्सिमम हाइट स्मल टी यहाँदेखि यहाँसम्म जाने 2t स्मल टी यहाँबाट 2u साइन थीटा बाई जी अथवा 2u साइन थीटा बाई जी यताबाट निकाल्न पनि भयो उताबाट निकाल्न पनि हो ओके अब हामी जाउँ म्याक्सिमम हाइटतिर 2u साइन थीटा अपन जी लेखिसक्यौँ म यसलाई माथि र मेमोरी कुरा राख्छु यसलाई टी बाँकी कुराहरू मैले 2u साइन थीटा बाई जी आयो बाँकी कुरा मैले मेटेँ
अब फिगर चाहिँ मेट्दिनँ फिगर त्यहीलाई हेरेर निकाल्नु पर्यो अर्को के निकाल्नु पर्ने थियो म्याक्सिमम हाइट निकालौँ ओके म्याक्सिमम हाइट निकाल्नु यसलाई पनि मेटौँ बोर्ड 4 भइसक्यो फेरि ओके maximum हाइट यसलाई एच लेखौँ न ल एच म्याक्स लेख्न पनि सकिन्छ एच लेखौँ अहिले क्यापिटल एच म्याक्सिमम हाइट ओके म्याक्सिमम हाइटको लागि फेरि हामीले के गर्नु पर्यो भन्दा भर्टिकल मोसनै लिनु पर्यो त्यसमा कुनै शङ्का छैन म्याक्सिमम हाइट निकालौँ त्यसपछि बाँकी कुराहरू बिस्तारै निकाल्नु ल ओके म्याक्सिमम हाइट कसरी निकाल्नु त्यही कुरा फेरि हाम्रो यात्रा कहाँदेखि पीदेखि क्यूसम्म हैन यात्रा चाहिँ हाम्रो भर्टिकल मोसन यो कस्तो खालको हुन्छ भर्टिकल मोसनको कुरा आउँछ अब के हुन्छ त यु वाइ दिएकै छ यु साइन थीटा ए वाइ जहिले पनि माइनस जी अब यहाँ हाइट अरु के दिएको छ यहाँ भीवाई ओके भीवाई के हुन्छ त यहाँनिर म्याक्सिमम हाइटमा भीवाई भनेको 0 हुन्छ हैन अरु के दिएको हुन्छ अब हाइट ल एस वाइ यहाँदेखि यहाँ भर्टिकलतिर कति आउँछ त यो हाइट त हो नि भर्टिकल जाने भनेको कति हो ल एच जुन हामी निकाल्नु पर्ने कुरा छ फर्मुला हाम्रो के छ फर्मुला यहाँ आएपछि भी र यो आएपछि त्यसै ओके भी स्क्वायर माइनस यु स्क्वायर कस्तो खालको वाइ वाला इजिकल टु 2a वाइ वाला एस पनि वाइ वाला माथितिर यो 0 माइनस युवाई कता गयो युवाई यो यु साइन थीटा को पावर स्क्वायर 2 इन्टु माइनस जी इन्टु एस एच हो के गडबड हुनेवाला छैन यु स्क्वायर यु स्क्वायर यु स्क्वायर यु स्क्वायर साइन स्क्वायर थीटा माइनस पनि छ यो यता गएर माइनस 2g इक्वल टु एच माइनस माइनस काट्यो अब के हुन्छ यु स्क्वायर के भयो त अरे यु स्क्वायर साइन स्क्वायर थीटा बाई 2g ओके एच इक्वल टु कति भयो त एच इक्वल टु यु स्क्वायर साइन स्क्वायर थीटा बाई 2g आयो ठीक छ ओके यो एउटा आयो होरिजेन्टल लेन्स म यसलाई टिपेर राख्छु कहाँ आयो होरिजेन्टल अब म्याक्सिमम हाइट पो आयो त यसलाई म टिपौँ म्याक्सिमम के कुरो गर्नुपर्ने छैन सबै कुरा त्यही नै हो वाइ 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 वाला अब एक्स वाला गर्दैछौँ म्याक्सिमम हाइटको कुरा सक्यो यसलाई म मेटौँ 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 पज गरेर सार्नु होला ओके अब हामी के गर्दैछौँ एच यो लेखिराखौँ म्याक्सिमम हाइट एच इज इक्वल टु यु स्क्वायर यसलाई सम्झिन सकिन्छ एक दुईवटा प्र्याक्टिस गरेपछि हामीलाई याद आउँछ यसका हुलियाहरू थाहा हुन्छ 2g त्यही सानो सानो कुराहरू छ त्यस्तो खासै केही छैन अब हामी यु स्क्वायर साइन स्क्वायर थीटा अपन 2g पछि अब हामी जाउँ होरिजेन्टल रेन्जतिर ओके होरिजेन्टल रेन्ज नम्बर 3 यता मेटौँ नम्बर 3 होरिजेन्टल के हो स्पेलिङ मिलाएर होरिजेन्टल रेन्ज होरिजेन्टल रेन्जलाई हामी आर मानौँ ओके अब होरिजेन्टल रेन्जको लागि चाहिँ हामी निकाल्नुपर्ने यहाँदेखि यहाँसम्मको डिस्टेन्स कहाँदेखि पीदेखि आरसम्मको डिस्टेन्स यसलाई हामी के भन्छ त एक्स एक्सिस हैन मोसन इज कन्सिडर एज एक्स एक्सिसमा एक्स डिरेक्सनमा हामी लानु पर्यो ओके एक्स डिरेक्सनमा लानु अब के गर्नु पर्यो खासै केही पनि छैन ए सजिलो छ ओके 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 यो चाहिँ एक्स डिरेक्सनतिर लानु पर्यो मार्करले धोका देला जस्तो छ छैन धोका यो अरू मार्कर चलाउँ एकचोटि कस्तो छ ओके यहाँनिर के हुन्छ त भन्दा अब भर्टिकल डिरेक्सनमा युएक्स चाहियो यो एक्स कति छ यु कस थीटा छ ठीक छ केही गडबड छैन ओके छैन अब हाम्रो अरू कुराहरू के छ यहाँ एएक्स त 0 हो हैन किनभने यतातिर एक्सेलेरेसन लाग्दैन मैले अघि नै भनेको थिएँ अनि त्यहाँबाट अर्को के चाहियो अर्को चाहियो अब हामीले निकाल्नुपर्ने एस
एक्सतिर यो चाहिँ हाम्रो रेन्जै भनौँ, यो यहाँदेखि आउने रेन्जै यो रेन्जै हो। अरू कुरा देखिरहेछ, मार्कर अलिक पातलो छ है यसमा। अब केही कुरा छैन। ओके, त्यसो अब फर्मुला लगाउनु, के फर्मुला लगाउने? बी स्क्वायर माइनस यू स्क्वायर इजिकल टु एस लाउँदा हुन्छ। ओके, लगाइदिउँ। बी स्क्वायर माइनस यू स्क्वायर इजिकल टु एस लाउँदा पनि हुन्छ, तर बी चाहिँ बी छैन। एस इजिकल युटी प्लस हाफ एट स्क्वायर लगाइदिउँ है, युटी प्लस हाफ एट स्क्वायर। ओके, यहाँ लेखौँ, यसलाई मैले मेटेँ। एस इजिकल टु युटी प्लस हाफ एट स्क्वायर लगाऊँ। ओके, एस इजिकल टु युटी कस्तो खालको? एक्स वाला, यु टी चाहिँ फेरि कस्तो टाइम लाग्ने रहेछ? क्यापिटल टाइम, यहाँदेखि यहाँसम्म लाग्ने। ओके, यहाँ अलिकति धमिलो देखियो होला। युटी एक्स वाला, टी चाहिँ क्यापिटल टी नै लाग्ने भयो। युटी प्लस हाफ ए एक्स वाला टी स्क्वायर। तर के भने एक्स त 0 छ, एक्स 0 छ, यो एक्स यतातिर एक्सेसन लाग्दैन, यसलाई 0 पारिदिउँ। कति हुन्छ? युएक्स टी, यो एक्स कताको? यु कस थीटा इन्टु टाइम भनेको यहाँबाट निकालेको छ, यहाँबाट लाग्ने टाइम भनेको 2u साइन थीटा बाई जी, 2u यु स्क्वायर 2 साइन थीटा डट कस थीटा बाई जी। कस्तो देखिरहेछ? यो मार्कर अहिलेसम्म चलाएको चाहिँ थिइनँ, अर्को मार्कर अलिक पातलो मोटो लेख्ने मार्कर चलाउँ। ओके, यो चलाउँ। यो भनेको यु स्क्वायर 2 साइन थीटा कस थीटा भनेको साइन 2 थीटा बाई जी, यो होरिजेन्टल रेन्ज हो। ओके, यो होरिजेन्टल रेन्ज हो। सिम्पल छ। हामीले के त यहाँ एक्सप्रेसन लागेन, यो 0 हो भने यो टी चाहिँ यहाँ सम्झिनु पऱ्यो, टी हाल्नु पऱ्यो। बाँकी कुरा 2 साइन थीटा कस थीटा यो क्लास 9-10 मै पढायो। यसलाई हामी यहाँ राख्यौँ, यो पनि हामी टिप्यौँ। र केही इम्पोर्टेन्ट फ्याक्टहरू होरिजेन्टल रेन्जको बारेमा म 2-4 कुराहरू गरिसकेपछि अब यो कुरा टिपौँ, यहाँ रेन्ज पनि यहाँ टिपौँ, अनि त्यसपछि कुरा गरौँ। आर इजिकल टु यु स्क्वायर साइन स्क्वायर र 2 चाहिँ यो 2 थीटा स्क्वायर थीटा, यहाँ यो कतिको? यहाँ जी। ओके, यस्तो खालको लाग्ने भयो। यहाँ स्क्वायर थीटा, यहाँ 2 थीटा, यति चाहिँ तपाईँहरूले सम्झिनुपर्छ, यति चुकिनु हुँदैन। ओके, अब हामी कुरा के गरौँ भन्दाखेरि यो होरिजेन्टल रेन्जको बारेमा थोरै यसलाई एक्सप्रेसन लिउँ। यहाँ जस्तो मानौँ एउटा थीटामा प्रोजेक्ट भइरहेछ, मानौँ अर्को कुनै थीटामा प्रोजेक्ट हुँदाखेरि चाहिँ के हुन्छ त, यसको एकचोटि जाउँ, यसको केस एन्ड कन्डिसनहरू हेरौँ। केसहरू हेरेपछि 1-2वटा न्युमेरिकल राम्रो खालको गरौँ। यो हेरौँ, मानौँ थीटामा, मानौँ प्रोजेक्टेड थीटा इजिकल टु थीटा। ल, थीटामा यही नै हुन्छ, यसमा समस्या होइन, मैले चलाइनँ, यही आयो। मानौँ थीटा इजिकल टु मानौँ थीटा इजिकल टु होइन, यो थीटा भयो। अर्को चाहिँ मानौँ 90 माइनस थीटामा पनि एकचोटि गरौँ। 90 माइनस थीटामा पनि यहाँ हाल्ने हो भने आर इजिकल टु कति हुन्छ? यहाँ म लेख्दैछु, यो मार्करले पनि धोका दिइसक्यो मलाई। अर्को मार्कर ल्याउँ। यु स्क्वायर साइन 2 थीटा, साइन 2 थीटामा 90 माइनस थीटा अनि 2 कति हुन्छ? अनि जी, यही होइन? ओके, 2 थीटामा प्रोजेक्ट गऱ्यो 90 माइनस थीटामा, यसो गर्दाखेरि के हुन्छ? यु स्क्वायर साइन यो 180 हुन्छ माइनस 2 थीटा हुन्छ। हो यो इभन आयो भने साइनको साइनै हुन्छ। अनि यो हामी फर्स्ट क्वाड्रेन्ट सिएएसटी, यसमा कता गयो? सिएएसटी, ठिक छ। ओके, ठिक छ। यहाँबाट आयो भने साइन र कसमा त पोजिटिभ हुन्छ। त्यसो भए यो फेरि के त? यु स्क्वायर साइन 2 थीटै हुन्छ बाई जी। यसको अर्थ मानौँ ठिक छ, थीटामा प्रोजेक्ट गरे पनि रेन्ज त्यही आउँछ, 90 माइनस थीटामा प्रोजेक्ट गरे पनि रेन्ज त्यही आउँछ। त्यसले गर्दाखेरि हामी के भन्नु, मानौँ 30 डिग्रीमा प्रोजेक्ट गरे पनि त्यही आउँछ। अर्को 90 माइनस 30 भनेको 60 डिग्रीमा प्रोजेक्ट गरे पनि होरिजेन्टल रेन्ज त्यही आउँछ। यसलाई अझै अलिकति मजाले बुझौँ। यसलाई म मेटौँ, यतिपट्टि मेट्छु, तपाईँहरू सार्दै गर्नु होला। मेटेँ। यो पनि मैले टिपिसकेँ माथि। यु स्क्वायर साइन 2 थीटा अपन जी
टिपिसकेँ, यो पनि टिपिसकेँ, सबै टिपिसकेँ। ओके, अब के हुन्छ त भन्दाखेरि के हुन्छ ओके, मानौ यहाँबाट राम्रो भएन। मानौ यहाँ छ र पार्टिकल प्रोजेक्ट भइरहेछ 30 डिग्रीमा, कतिमा मानौ रेन्ज यहाँ आयो कति डिग्रीमा, अहिले 30 डिग्रीमा। अब हामीले के गर्यौँ 90 - 30 पनि गर्यौँ, 60 आयो, 60 मा प्रोजेक्ट गर्दा पनि यो आएर यहीँ आउँछ। यो रेन्ज जुन छ नि, यो रेन्ज यो सेम आउँछ, 60 मा पनि सेम आउँछ। मतलब मानौ 10 मा हामीले प्रोजेक्ट गर्यौँ, 10 भएपछि 90 - 10 भनेको कति हो, 90 - 10 भनेको कति हो, ओके 80 मा पनि त्यही हुन्छ। मानौ 45 मा गऱ्यौँ, 45 मा त्यही नै हुन्छ, 45 - 40 90 - 45 त्यही नै हुन्छ। मानौ 20 डिग्रीमा गऱ्यौँ, उता कति 70, अहिले गडबड भयो क्या हो, छैन 20 यता 70, 20 अनि 90 - 20 70 गरे पनि त्यही नै हुन्छ। 20 मा प्रोजेक्ट गर्दा यहाँ आउँछ, 90 मा सपोज यहाँ आयो भने 90 मा प्रोजेक्ट गर्दा 70 मा प्रोजेक्ट गर्दा फेरि यहाँ आउँछ। मतलब अब हामी के गर्न सक्छौँ भने यस्तो केसमा जुनसुकै दुईटा एङ्गलको लागि होरिजन्टल रेन्ज सेम हुन्छ। यसलाई लेखौँ त अलिकति, यति लेखौँ, यति बुझ्नुभयो? ओके, के लेख्न सकिन्छ, इफ यु चाहिँ सेम हुनु पर्यो, इफ यु इज सेम the horizontal range is same for two angles of projection they are थीटा एन्ड 90 - थीटा। मैले के लेखेँ, ल्याङ्ग्वेज त ठिकै छ कि छैन? इफ यु इज सेम, यु चाहिँ सेम हुनु पऱ्यो, फेरि यु गडबड भयो भने होरिजन्टल रेन्ज इज सेम फर टु एङ्गल अफ प्रोजेक्सन दे आर थीटा एन्ड 90 थीटा, 90 - थीटा अथवा थीटा एङ्गल आएर चाहिँ प्रोजेक्ट गरियो अनि यु चाहिँ सेम राख्यो भने त्यतिखेर होरिजन्टल रेन्जहरू सेम हुन्छ। र सबैभन्दा म्याक्सिमम यो पनि थपिहालौँ यहाँ, त्यसपछि कुरा गरौँ। जस्तो यहाँ मैले भनिसकेँ, ओके यसलाई मेटौँ, यसलाई पनि मेटौँ। अब हामी यो चित्र पनि मेट्नेवाला छौँ, किनभने थ्योरीहरू हामी लेखिसकेका छौँ। यहाँनिर यो अहिलेलाई यतिकै राखौँ। ओके, यसमा चाहिँ के भन्छ, कन्डिसन फर म्याक्सिमम हाइट कि म्याक्सिमम हाइट कि म्याक्सिमम रेन्ज। ओके, कन्डिसन फर म्याक्सिमम हाइट निकालौँ, म्याक्सिमम रेन्ज निकाल्न सकौँ। ओके ल ठिक छ। ओके। अब यहाँ म्याक्सिमम हाइटको कुरा त हामी निकाल्न सकिहाल्छ, त्यही म्याक्सिमम हाइट जुन निकालेको त्यही त म्याक्सिमम हाइट हो। अब यहाँ के निकाल्नु पऱ्यो, कन्डिसन फर म्याक्सिमम रेन्ज निकाल्नु ल। कन्डिसन फर म्याक्सिमम रेन्ज, सबैभन्दा बढी म्याक्सिमम रेन्ज मतलब यो डिस्टेन्स धेरै पार्नलाई, मतलब हामीले एथलेटिक्समा के भन्छ, जम्प गर्ने के भन्छ त्यो आई डोन्ट नो, लामो जम्प गर्ने हुन्छ नि, लङ जम्प। ओके, लङ जम्प मलाई आयो। लङ जम्पमा के हुन्छ त, हामी कुद्दाखेरि चाहिँ यस्तो एङ्गल मिलाएर यस्तो फोर्स त हामी जहिले लाउने हो, त्यही फोर्स हामी कति एङ्गल गर्दाखेरि चाहिँ हामी कति एङ्गलमा चाहिँ प्रोजेक्ट हुँदाखेरि धेरै लामो चाहिँ हामी जम्प गर्न सक्छौँ भन्ने कुरामा यो हामी हेरौँ। कन्डिसन फर म्याक्सिमम के त भन्दा हाम्रो कोही म्याक्सिमम रेन्ज आर इज इक्वल टु यु स्क्वायर साइन 2 थीटा अपन जी। यसलाई सिम्पल हामी एप्लिकेसन डेरिभेटिभ एन्टी डेरिभेटिभ चाहिँ म्याक्सिमम मिनिममको कुरामा पढाउनु भएको छ भने ठिक छ, नत्र भए चाहिँ के हुन्छ भन्दा यदि हामी 45 डिग्री राख्ने भने 45 90 हुन्छ, 90 भएपछि 45 भयो। यदि थ्योरिटिकल हामी बुझ्नलाई यदि थीटा इज इक्वल टु 45 राख्ने हो भने साइन 2 थीटा कति हुन्छ, साइन 90 हुन्छ, 90 भनेको 1 हुन्छ। र साइन 90 को भ्यालु यो साइन थीटा 2 थीटाको भ्यालु सबैभन्दा बढी भनेकै 90 1 हो। र 1 हुने बित्तिकै हुन्छ यो सबैभन्दा यसको बढी भनेकै 1 हो, योभन्दा बढी 2 हुँदैन साइन थीटाको भ्यालु कहिले पनि। त्यसले गर्दा 1 हुन लाग्यो त 45 र 1 भएपछि न यो म्याक्सिमम रेन्ज हुन्छ।
त्यसपछि थीटा कति हुनु पर्यो 45 डिग्री हुनु पर्यो हाम्रो भाषामा तर यसलाई म्याथमेटिकली कसरी प्रुभ गर्ने भन्दा यसको लागि म्याक्सिमम मिनिमम हामीले के गर्नुपर्छ टु गेट आर म्याक्स द्याट dr by d थीटा है सुड बी 0 ओके यो म्याक्सिमम मिनिमम तपाईहरुले पढ्नु भएको छ ओके सो अब के हुन्छ त dr by d थीटा dr by d थीटा इज इक्वल टु u कन्स्टेन्ट छ u स्क्वायर sin थीटा को भयो sin 2 थीटा को cos 2 थीटा by g into 2 पनि हुन्छ ओके ओके यो 0 हुने भयो यो त 0 नै हुने भयो 0 भएपछि यो उछिटेर 0 भयो u स्क्वायर cos 2 थीटा यो 2 पनि डिवाइड बाइ 0 भयो अब u त 0 भएपछि यस कथा सकिहाल्यो u नेभर बिकम्स 0 भनेपछि को 0 हुने भयो त cos 2 थीटा 0 हुने भयो मस्ट बी 0 यो 0 उता उछिटेर गएर 0 भयो g मल्टिप्लाई भयो यो डिवाइड भयो अब यहाँनेर कि त यो u 0 हुन्छ कि त cos 2 थीटा 0 हुन्छ यो 0 भएपछि यो त कहीँ प्रोजेक्टै हुँदैन यो कथा नै भएन यो 0 हुनै सक्दैन भने बाँकी को 0 हुन्छ cos 2 थीटा 0 हुन्छ त्यसै cos 2 थीटा 0 भनेको मतलब cos 90 डिग्री चाहिँ 0 हो sin चाहिँ 0 डिग्री चाहिँ 0 हो भने cos चाहिँ 90 डिग्री 0 हो मैले गलत त भनिरहेको छैन ओके 2 थीटा इज इक्वल टु अनि थीटा इज इक्वल टु कति भयो त 45 डिग्री सो यताबाट हामीले बुझ्नलाई गर्यौं यताबाट हामी हिसाब गरेर गर्यौं र म्याक्सिमम भनेको थीटा इज इक्वल टु 7 भन्दा बढी चाहिँ के हुन्छ त थीटा हुन्छ र कति हुन्छ त r म्याक्सिमम सो r म्याक्स इज इक्वल टु हामी यहाँबाट निकाल्न सक्छौं यो कता हाल्ने हो यहाँ हाल्दिने हो u स्क्वायर sin 2 into 45 इज इक्वल टु g इज इक्वल टु u स्क्वायर sin 90 1 भयो यो g so r max is equal to u square by g आयो ओके यसलाई पनि हामी लेखौं यहाँ पर्दैन होला खास यो r max हामी निकाल्न सकिन्छ यो sin थीटा 0 भन्छ सकियो लेखेन है यसलाई कपी गर्नु होला यति चाहिँ मैले थ्योरीहरु कुराहरु गरे अब केही कुराहरु न्यूमेरिकल गर्नुपर्छ ओके अर्को कुरा के यो सर्कल यहाँ देखि यहाँ हुन त यो कुरा हामी कमिङ क्लासमा गर्छौं यहाँ देखि यहाँ जाने भने एउटा के सर्कल बन्ला भन्दैन यो सर्कल भन्दैन यो के हुन्छ यो पाराबोला बन्छ ओके पाराबोला तपाईहरुले पढ्नु भएको छ म्याथमा पढ्नु भएको छैन अप्सन म्याथमा पढ्नु भयो होला क्लास सानो क्लासमा पढ्नु भएको छ 10 मा पाराबोला हाइपरबोला एलिप्स हैन सर्कल यो कुराहरु यसको बारेमा कमी गर्छ यसमा चाहिँ के हुन्छ y = 4ax यस्तो खालको चाहिँ एउटा इक्वेसन आउँछ यसको बारेमा आज मैले के भने भने यो जुन छ यसलाई कम्प्लिट गर्ने भने यो पाराबोला हुनेवाला छ सर्कल होइन पाराबोला भनेको यस्तो खालको हुन्छ पाराबोलाको डेफिनेसन कमिङ क्लासमा गरौँला नेक्स्ट क्लासमा ओके अहिले चाहिँ यति गरौँ अब यसको सम्बन्धी न्यूमेरिकलहरु एक दुईवटा गरौँ ओके ओके म यसलाई मेटेँ ओके यसलाई मैले मेटेँ एक्जाम्पल नम्बर एक्जाम्पल एउटा गरौँ त्यही एक्जाम्पलमा सबै कुराहरु हालौँ है त ओके बल एक्जाम्पल नम्बर 1 एक्जाम्पल 1 अ बल is projected by angle by with speed कति राख्दिउँ ओके 60 मिटर पर सेकेन्ड वेट यहाँ यता क्वेशन लेखौँ यता न्यूमेरिकल गरौँ ल वेट कति वेट लेख्ने बल इज प्रोजेक्टेड विथ the angle of with the angle साइड में कराइरहेका छन् के कराइरहेका छन् with the angle of projection मानु 30 डिग्री राख्नु ओके
अब हामीले निकाल्नुपर्ने के त भन्दाखेरि क्वेसन के निकाल्नु भन्दाखेरि भेलोसिटी भेक्टर र स्पिड ओके फाइन्ड नम्बर ए मानौँ फाइन्ड velocity vector and speed of ball after 2 seconds of projection है नम्बर बी मानौँ नम्बर बी अर्को क्वेसन राखौँ 23 सेकेन्डमा after 2 seconds find angle with horizontal है होरिजेन्टलसँग कति 2 सेकेन्डमा एंगलले पार्टिकलले कति हुन्छ त होरिजेन्टलसँग फाइन्ड एंगल which makes okay horizontal okay नम्बर सी नम्बर अर्को पनि के लेख्न सकिन्छ यी सबै गान्ला 15 लेख्नु न नम्बर सी ओके डिस्प्लेसमेन्ट भेक्टर र डिस्प्लेसमेन्ट पनि निकाल्नु त फाइन्ड डिस्प्लेसमेन्ट भेक्टर स्पिड को कुरा आयो ओके स्पिड को कुरा आइसकेको छ डिस्प्लेसमेन्ट भेक्टर एन्ड डिस्प्लेसमेन्ट आफ्टर डिस्प्लेसमेन्ट भेक्टर पनि एन्ड डिस्प्लेसमेन्ट पनि आफ्टर त्यही 2 सेकेन्डमा गरौँ ल यति कुराहरू गरौँ अब हामी भटाभट निकाल्न सक्छौँ आफ्टर 2 सेकेन्ड डिस्प्लेसमेन्ट भेक्टर ओके यति भइसक्यो ओके अब हामी क्वेसन नम्बर ए को लागि जाउँ यसको लागि के गर्नु परेन हामी चित्र बनाऊ एउटा मानौ यो यताबाट गइरहेछ मानौ यो कति एंगल छ 30 डिग्री यताबाट गइरहेछ मानौ भेलोसिटी कति छ 60 मिटर पर सेकेन्ड यहाँ भी वाई चाहिँ कति हुन्छ भी यु हो यु यसलाई युवाई भनौँ न युवाई इज इक्वल टु यु यता साइन थीटा यता ux इज इक्वल टु यु कस थीटा केही गडबड छैन ओके छैन भनेपछि यु 60 भनेपछि यु साइन 30 भनेको साइन 30 भनेको कति हो साइन 30 भनेको 1/2 भनेको यो कति हो त 60 इन्टु 1/2 ल यता 30 मिटर पर सेकेन्डले यता गइरहेछ यता यो भनेको 60 इन्टु कस भनेको √3/2 केही गडबड छैन यसलाई 30√3 मिटर पर सेकेन्डले यता गइरहेछ यता चाहिँ 30 मिटर पर सेकेन्ड यहाँ गरेर हिसाब निकाल्यो 30 डिग्रीले यता जाँदा चाहिँ 60 यो भर्टिकल ओके यति चाहिँ हामी हिसाब गर्यौँ अब 2 सेकेन्डमा के हुन्छ भन्ने निकाल्यौँ अब हामी भर्टिकलतिर जाउँ नम्बर 1 क्वेसन नम्बर फाइन्ड द भेलोसिटी भेक्टर 2 सेकेन्डमा मान 2 सेकेन्डमा यहाँ पुग्यो यो 2 सेकेन्डमा यहाँ पुगेपछि हाम्रो एक्स कम्पोनेन्ट यता एक्स यता वाई कम्पोनेन्ट यता आउने हो ओके ओके ल यसको लागि हामी के लियौँ नम्बर 1 को लागि भिवाई कति भयो भिवाई 30 भयो अन्त यो सरी युवाई 30 भयो त्यसपछि के हुन्छ त भन्दाखेरि एक्सेलरेसन ड्यू टु ग्राभिटी त्यो हो ओके त्यसपछि कति भयो ओके फर एन्सरको लागि ए को लागि यता त सरी यता जाउँ भी होइन यु वाई इज इक्वल टु यो हामीले हिसाब गरेर निकाल्छौँ 30 मिटर पर सेकेन्ड एक्सेलरेसन ए वाई एक्सेलरेसन जहिले पनि कति जहिले पनि माइनस जी केही गडबड छैन ओके अनि अर्को कुरा के छ टाइम 2 सेकेन्ड भनेपछि हाम्रो के त बीवाई युवाई है अनि युवाई प्लस यो बीवाई यो युवाई ए वाई अनि टाइम भनेको 2 सेकेन्ड युवाई यो कति हो 30 माइनस एवाई भनेको माइनस जी भनेको 10 ल्याउँ 10 या तेरिका न्युमेरिकलमा के जी राखेको
इन्टु टाइम भनेको 2 30 माइनस 20 इजिकल टु 10 कतातिर हो यो वाइवाला एक्सवाला कतातिर यता भनेपछि यहाँनिर कम्पोनेन्ट जुनसुकै पोइन्टमा यतातिर जाने कम्पोनेन्ट त त्यही नै हो 30√3 मिटर पर सेकेन्ड नै हो यता कति आयो 10 मिटर पर सेकेन्ड तर कताखेरि t इजिकल टु 2 सेकेन्ड हुँदाखेरि त्यसले गर्दा यहाँनिर हामी के लेख्न सक्छौँ भन्दाखेरि भेलोसिटी भेक्टर v भेक्टर आफ्टर 2 सेकेन्ड इजिकल टु आई कम्पोनेन्ट के हुन्छ आई कम्पोनेन्ट 30√3 आई प्लस वाई कम्पोनेन्ट कति 10 यो भेक्टर हो भेक्टर मतलब बी भेलोसिटी हो फेरि डिस्प्लेसमेन्ट होइन यो भेलोसिटी यहाँ के सोधेको छ त्यही भनेको छ अनि √10 जे हुन्छ ल यति खालको चाहिँ के भयो त यो भेलोसिटी भेक्टर भयो ओके भेलोसिटी भेक्टर कति आयो यति खालको आयो अब स्पिड निकाल्नु तपाईँहरूलाई आउँछ स्पिड निकाल्नु त आइहाल्छ नि स्पिड निकाल्नु त्यही यसको स्केलर यहाँ डिटर्मिनेन्ट निकाल्ने ओके स्पिड इजिकल टु यही भेक्टरको निकाल्ने 30√3 को स्क्वायर प्लस 10 को पनि स्क्वायर रुट गर्दा यसलाई मिटर पर सेकेन्डमा आउँछ कति हो तपाईँहरूले निकाल्नु होला यहाँबाट के निस्किन्छ स्पिड निस्किन्छ ओके क्वेसन नम्बर ए फिनिस भयो क्वेसन नम्बर ए फिनिस भयो ओके क्वेसन नम्बर बीमा जाउँ क्वेसन नम्बर बीमा के हुन्छ त क्वेसन नम्बर बी त सकिन्छ सजिलो छ क्वेसन नम्बर मानौँ बी के निकाल्नु भन्दैछ आफ्टर 2 सेकेन्ड फाइन्ड द एङ्गल विच मेक्स ओके यहाँ एङ्गल निकाल्नु पऱ्यो 2 सेकेन्डमा यो एङ्गल ओके यति भनेको यो एङ्गल निकाल्नु पऱ्यो ठिटा यहाँ इन्स्टेन्टमा लाग्छ यसमा ठिटा देखिरहेछ नदेखेर हुन्छ अलिक ठुलो बनाऊ ठुलो बनाऊ ल यति ल यहाँदेखि 2 सेकेन्डमा यहाँ एउटै कुरा त जति बनाए पनि हुन्छ यो 30 मिटर पर सेकेन्डले गइरहेछ 30√3 वा यो 10 यो यता जानु भनेको यो यहाँदेखि यता जानुको 10 मिटर पर सेकेन्ड सो यहाँ एङ्गल ठिटा भनेपछि एङ्गल ठिटा भनेपछि 10 थीटा इजिकल टु कति हुन्छ त VY यहाँबाट VY यो VY हो अनि VX हो कहाँ भने VX 10/30√3 यसले काट्दाखेरि 1/3√3 भनेपछि थीटा कति भयो त 10 इन्भर्स 1/3√3 हुने भयो यो खालको चाहिँ हाम्रो एङ्गल भयो है बुझ्नुहोस् है आज यो सबै क्वेसनलाई एकै ठाउँमा हामीले राखेको छ अब हामी अर्को जाउँ लास्ट क्वेसन के छ फाइन्ड डिस्प्लेसमेन्ट भेक्टर अघि चाहिँ भेक्टर भेलोसिटी भेक्टर निकाल्यौँ अहिले डिस्प्लेसमेन्ट भेक्टर निकाल्यौँ डिस्प्लेसमेन्ट भेक्टर कतिखेर त्यही टाइम t इजिकल टु 2 सेकेन्डमा 2 सेकेन्डमा यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि x 2 सेकेन्डभित्र यहाँ कति गयो र यहाँ कति गयो त्यसलाई चाहिँ हामी भेक्टर डिस्प्लेसमेन्टबाट जाउँ ओके त्यसपछि हामी के गर्छौँ भन्दाखेरि ओके कपी गर्नुहोस् ओके मैले कपी गरिसक्नुभयो मैले कपी गर्न सम्झाएको थिएँ मेटौँ ओके यहाँ मेटौँ ओके अब हामी सी नम्बरमा जाँदैछौँ सी नम्बरमा मैले के भने अब चित्र बनाऊ फेरि ल एकचोटि यो मेटौँ नमेटौँ किन मेट्ने यो यो गर्नुहोस् त मैले चाहिँ मिलाउँछु यसलाई म मेटेँ यसलाई म मेट्छु ओके मेट्छु सबै कुरा मेट्छु यति मेट्छु मानौँ सफा भयो डिस्प्लेसमेन्टको कुरा भेलोसिटीवाला अघि गरिसक्यौँ डिस्प्लेसमेन्टको कुरा मानौँ यसरी छ 2 सेकेन्डमा यहाँ आइपुग्यो ओके हामी यो डिस्टेन्स निकाल्नु पऱ्यो डिस्प्लेसमेन्ट निकाल्नु पऱ्यो अनि यो डिस्प्लेसमेन्ट निकाल्नु पऱ्यो अनि यसको लेख्ने ल डिस्प्लेसमेन्ट भेक्टर यो निकालौँ यतातिर निकाल्न सजिलो छ एक्स एक्सिसमा एक्सेलरेसन छैन यार एक्स एक्सिसमा निकालौँ यो डिस्प्लेसमेन्ट ओके डिस्प्लेसमेन्ट कस्तो खालको एक्सतिरको सजिलो छ यसमा के गर्नुपर्छ एक्सेलरेसनै हुँदैन ux इन्टु टी यो कति हो 2 सेकेन्डमा होइन यार ओके 2 सेकेन्डमा 2x भनेको यो कति छ 30 यो 30 निकालेर राखेको त अघि इन्टु 2 60√3 मिटर हो यो मिटर हो डिस्प्लेसमेन्ट हो नि त अनि y अब y चाहिँ अलिकति y एक्सिसमा अलिकति विचार पुर्याउनु पर्ने y को लागि यो y चाहियो यो 30 कति छ 30 मिटर अनि g चाहियो a चाहियो ay कति चाहियो -10 चाहियो हैन अर्को चाहिँ कति चाहियो
यहाँ त अरू के चाहियो, टाइम चाहियो, टाइम त त्यही नै हो 2 सेकेन्ड। अरू केही चाहिन्छ? चाहिँदैन। अब हामी निकाल्नु पर्ने डिस्प्लेसमेन्ट। एस इज इक्वल टु के त फर्मुला हामीलाई थाहा छ, एस इज इक्वल टु युटी प्लस हाफ टी स्क्वायर होइन। अरू के भी स्क्वायर माइनस भी स्क्वायर काम लाग्दैन। एस इज इक्वल टु एस कस्तो खालको वाइवाला कति यो एसै राखौँ न ल, एस एक्सवाला यो भनेको यु वाइवाला टी माइनस प्लस हाफ ए वाइवाला टी स्क्वायर। वाइ यु कति छ माथि 30 इन्टु टी भनेको 2 माइनस ओके प्लस हाफ इन्टु माइनस 10 इन्टु टी स्क्वायर 2 स्क्वायर झ्यामझ्याम गयो 3 गुणा 60 माइनस 10 गुणा 20 इजिकल टु 40 मिटर आयो। ल डिस्प्लेसमेन्ट यदि आयो, यसलाई चाहिँ मिलाउने हो भने डिस्प्लेसमेन्ट भ्याक्टरकै बनाउने हो भने यता मेटो यहाँ त सबै शाखा सबै मिटिएको छ, ठिकै छ। तपाईँहरू लेखिसक्नु भएको छ। डिस्प्लेसमेन्ट भ्याक्टर अब त्यही आईवाला आई डिस्प्लेसमेन्ट भ्याक्टर निकाल्ने हो भने त्यहाँनिर यो भेलोसिटी भ्याक्टर होइन, डिस्प्लेसमेन्ट भ्याक्टर निकाल्दैछौँ हामी। एस एक्सवालाको आई प्लस एस वाइवालाको जे राख्दैछौँ। एस कति छ, एस एक्स आई भर्खर निकालेको 60√3 आई प्लस एस वाई 40 जे। ल यो खालको चाहिँ हाम्रो डिस्प्लेसमेन्ट भ्याक्टर भयो। ओके, डिस्प्लेसमेन्ट भ्याक्टर कति भयो यति आयो। अरू केही गर्नुपर्ने केही छ छैन डिस्प्लेसमेन्ट भ्याक्टर। ओके, डिस्प्लेसमेन्ट पनि निकाल्न सकिन्छ, यसको चाहिँ म्याग्निट्युड निकाल्ने हो भने निस्किहाल्छ, यसको स्क्वायर प्लस यसको स्क्वायर होइन। के तपाईँहरू आफै गर्नु होला अहिलेको जस्तै। यसलाई मेटौँ इक्जाम्पल नम्बर हामी चाहिँ 2 मा छौँ। एक दुईवटा सानो अरू इक्जाम्पलहरू पनि। ओके ल इक्जाम्पल नम्बर 2 मा छौँ, मेटौँ। इक्जाम्पल नम्बर 2। अब इक्जाम्पल नम्बर के 2 मा के गरौँ भने नि सिम्पल खालको गरौँ। म्याक्सिमम हाइट चाहिँ एउटा लिउँ। ओके, इफ maximum height is 15 meter and horizontal range चाहिँ यसलाई लिउँ 60 मिटर हो भने प्रोजेक्सन कस्तो भयो, यहाँदेखि आइसक्यो, यहाँबाट यस्तो आयो, यहाँ 15 मिटर पाइयो, यहाँ कति पाइयो, यो चाहिँ होरिजोन्टल रेन्ज 60 मिटर पाइयो भने अब हामी निकाल्नु पर्ने भेलोसिटी, इनिसियल भेलोसिटी र एंगल निकाल्नु पर्यो। ओके, फाइन्ड इनिसियल भेलोसिटी एन्ड एंगल अफ प्रोजेक्सन निकाल्नु पर्यो। ल थीटा पनि निकाल्नु पर्यो एन्ड एंगल अफ प्रोजेक्सन। ल यति कुरा निकाल्नु त। ल अब के गर्न सकिन्छ, त्यही हो सिम्पल। भेल्युहरु राखौँ, भेल्युहरु राखेपछि यसलाई के गर्ने, ओके 15 यो के हो, 15 भनेको म्याक्सिमम हाइट हो। ओके, म्याक्सिमम हाइट h इजिकल टु 15 भनेकै u स्क्वायर साइन स्क्वायर थीटा बाई 2g राखौँ। अर्को होरिजोन्टल रेन्ज कति छ, यति छ। होरिजोन्टल रेन्ज r भनेको 60 छ, जुन भनेको u स्क्वायर साइन 2 थीटा बाई g आयो। यसलाई मिलाउने अलिकति u स्क्वायर यहाँ 2 साइन थीटा कस थीटा पनि निकालौँ बाई जी, किनभने साइन 2 थीटा भनेको साइन थीटा कस काट्नलाई। इक्वेसन यसलाई 1 मानौँ, यसलाई 2 मानौँ। मानौँ 15/60 इजिकल टु इक्वेसन 1 लाई 2 ले डिभाइड गर्ने बित्तिकै के हुन्छ, 15/60 इजिकल टु
यू स्क्वायर साइन स्क्वायर थीटा बाई 2g इन्टु यो तल आयो जी उछिटेर माथि गयो यो तल आयो 2u स्क्वायर साइन थीटा कस थीटा जी गयो यु स्क्वायर गयो एउटा साइन गयो रह्यो यहाँ 2 2 4 साइन थीटा बाई कस थीटा 1/4 आयो यता 1/4 नै आयो यो गयो भनेपछि tan थीटा इजिकल टु 1 आयो थीटा इजिकल टु 45 डिग्री आयो एंगल। अब हामीले के निकाल्न सकिन्छ एंगल अफ प्रोजेक्सन निकाल्न यतैतिर राख्ने भने पनि हुन्छ। 15 इजिकल टु यू स्क्वायर साइन 45 डिग्री को होल स्क्वायर है त ओके होल स्क्वायर इन्टु 2 इन्टु 10 150 20 15 30 30 300 यू स्क्वायर इन्टु यो कति साइन भनेको 1/√2 1/√2 भनेको 1/2 भनेको 600 यू स्क्वायर यू इजिकल टु र 600 मिटर पर सेकेन्ड यस्तो खालको आउने रहेछ। हामीलाई यो रेन्जहरू दियो भने पनि हामी निकाल्न सक्ने रहेछौँ। ओके अर्को एउटा हेरौँ। ओके अर्को ल्याउँ मानौ क्वेसन नम्बर इक्जाम्पल नम्बर लामो भइसक्यो होला क्लास यो सक्नै पर्छ एक दुईवटा अरू पनि इक्जाम्पल एक दुईवटा हेरौँ मात्रै धेरै नहेरौँ। इक्जाम्पल नम्बर मानौ इक्जाम्पल नम्बर 3 आयो। इक्जाम्पल नम्बर for two angle of projection दुईटा कुनै एंगल अफ प्रोजेक्सन में यो रेंज होरिजेंटल रेंज is found to be same that is h अरे ल r अरे बट हाइट चाहिँ फरक देखियो h1 h2 भेट्यो अरे ल बट मानौ के गरौँ भने भर्टिकल मैक्सिमम हाइटहरु चाहिँ डिफरेंट देखियो अरे बट भर्टिकल मैक्सिमम हाइट्स आर डिफरेंट। ओके ओरिजिनल रेंज सेम हुने बित्तिकै के हुन्छ थीटा र अर्को 90 माइनस थीटा हुन्छ भन्ने कुरा थाहा छ। डिफरेंट दे आर द h1 and h2 find the relation between h1 h2 and r यिनीहरुको बीचको रिलेसन निकाल्नु पर्यो। अब हामीले अघि भएको मैले कन्सेप्ट दिएको थिएँ हरिजोन्टल रेंज चाहिँ दुईटा एंगलको लागि सेम हुन्छ त्यो कति कति हुन्छ र थीटा अर्को चाहिँ 90 माइनस थीटा। ओके 90 माइनस थीटा र थीटा। ओके ल त्यसै ती एंगलहरु हामी डेफिनेटली पायौं एउटा थीटा एउटा 90 माइनस थीटा। ओके फर थीटा कति हुन्छ हरिजोन्टल रेंज यो राखौं मानौ यो राखौं ल r इक्वल टु होइन h यो लिउँ ल h1 इक्वल टु मानौ यो h1 आयो अरे यहाँ यो त सेमै हो यो h1 इक्वल टु u स्क्वायर साइन स्क्वायर थीटा बाई 2g थीटा नै राख्यो ठिक छ यसमा। अब यहाँ हामीले यहाँको लागि u साइन थीटा निकाल्नलाई u साइन थीटा इक्वल टु कति हुन्छ त 2g h1 को रुट हुन्छ कुरा बुझ्नुभयो। यो राख्यौं यतापट्टि अनि यसलाई स्क्वायरिङ गर्दाखेरि यो क्यूब यस्ता गर्दाखेरि यति आयो u स्क्वायर साइन स्क्वायर थीटा बोर्ड पनि लास्टै 4 देखियो इक्वल टु 2g h1 सो u साइन थीटा इक्वल टु 2g h1 को रुट आउने
ओके यसलाई यता लिउँ अलिकति यता फर देखिरहेछ ओके अलिअलि देखिरहेछ ओके फर 90 माइनस थीटाको लागि कति हुन्छ त भन्दा h2 हुन्छ अरे सपोज u स्क्वायर साइन यहाँ 90 माइनस थीटा को होल स्क्वायर ओके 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 90 माइनस थीटा को होल स्क्वायर ओके अब यहाँ कति भयो 2g हैन त ओके 2g ओके s2 इज इक्वल टु u स्क्वायर साइन 90 माइनस थीटा यो 2 भएको 180 वाला हुन्थ्यो स्क्वायर छ सो यसलाई चाहिँ cos थीटा हुन्छ यसको स्क्वायर हुन्छ ओके 2g हुन्छ अनि u स्क्वायर cos स्क्वायर थीटा इज इक्वल टु 2g s2 हुन्छ यहाँबाट u cos थीटा इज इक्वल टु 2g s2 हुन्छ रुट अन्डर अब हामी रेन्ज चाहिँ सेम हुन्छ हैन हरिजन्टल रेन्ज के चाहिँ फाउन्ड टु बी सेम भनेको त्यही केस थीटा वा 90 माइनस थीटा हुने भएको हुनाले अब रेन्ज निकाल्नु r इज इक्वल टु u स्क्वायर साइन 2 थीटा बाइ g r u स्क्वायर यसलाई u स्क्वायर यसलाई साइन थीटा cos थीटा अनि यहाँ 2 साइन थीटा cos थीटा लेख्न सकिन्छ यसको बाइ g यसलाई के हुन्छ u साइन थीटा अनि u cos थीटा अनि यो 2 जिउँदै छ अनि यहाँ g राख्न सकिन्छ यसको भ्यालु हामी राख्न सक्छौं यहाँबाट 2 gh1 को रुट इन्टु 2g h2 को रुट इन्टु 2/g g चाहिँ यहाँबाट निस्क्यो बाहिर निस्केको थियो त्यो g सँग यो g काट्यो यो 2 पनि निस्क्यो बाहिर यहाँ रह्यो h1 h2 के गडबड हुनेवाला छ छैन ओके छैन ओके छैन छैन इन्टु 2/g यो र यो गयो 2 दुना 4 h1 h2 हुन्छ र यो r भनेको यस्तो खालको एक्सप्रेसन पनि आउँछ यस्तो खालको रुट यो के गडबड हो छैन यस्तो खालको एउटा एक्सप्रेसन आउँछ एक्जाम्पल नम्बर 3 अब एउटा सानो एक्जाम्पल हेरिहालौँ ओके एउटा एक्जाम्पल हेरिहालौँ अनि सकिन्छ ओके मेटौँ ओके हेर्दैछु क्वेसन नम्बर एक्जाम्पल नम्बर 4 सिम्पल अब आज छोड्यो भने फेरि अर्को क्लासमा अर्कै टपिक्स आउँछ त्यही भएर यो सक्नै पर्ने हुन्छ अब हामी एक्जाम्पल नम्बर 4 मा जाउँ होरिजन्टल एन्ड भर्टिकल कम्पोनेन्टहरु राखेर गरौँ त ओके एक्जाम्पल नम्बर 4 इफ horizontal and vertical component of initial velocity are मानो horizontal 3 meter per second and vertical 4 meter per second respectively. Find time period, horizontal range, theta और के छ यी कुराहरु निकालौं ओके टाइम पिरियड निकाल्न सकिन्छ त्यसपछि होरिजन्टल रेन्ज निकाल्न सकिन्छ अनि हाइट पनि निकाल्न सकिन्छ ओके यसको अर्थ के हो त भन्दा होरिजन्टल यो होरिजन्टल कम्पोनेन्ट भनेको यस्तो खालको हैन यस्तो खालको चाहिँ 3 अनि चाहिँ u cos थीटा भनेको यस्तो 3 ओके भर्टिकल माथि u sin थीटा इज इक्वल टु भर्टिकल भनेको 4 अब टाइम पिरियड t इज इक्वल टु के त 2u sin थीटा बाइ g 2u sin थीटा भनेको के थियो इज इक्वल टु 2 इन्टु 4/10 हुन्छ कति हुन्छ सेकेन्ड रेन्ज कति हुन्छ यहाँ u स्क्वायर sin 2 थीटा बाइ g u स्क्वायर 2 sin थीटा cos थीटा
बाई जी सकिन्छ निकाल्न, यहाँबाट निस्किहाल्छ। 2 राख्ने यु साइन थीटा अनि यु कस थीटा बाई जी 2 इन्टु कति हो यो 4 इन्टु 3/10 मिटर हुन्छ। यो कति हुन्छ? अर्को के हाइट म्याक्सिमम हाइट एच इजिकल टु कति हुन्छ? यु स्क्वायर साइन स्क्वायर थीटा अपन 2g यु साइन थीटाको होल स्क्वायर बाई 2g साइन थीटा कति हो 4 को होल स्क्वायर यु है। यो कहाँ भने 2 इन्टु 10 4 चौको 16 10 दुना 20 यो के हो त मिटर हुन्छ। यस्तो खालको चाहिँ निकाल्न सकिन्छ। थीटा पनि निस्क्यो। थीटा निकाल्न सकिन्छ मजाले निकाल्न सकिन्छ। थीटा पनि निकाल्न सकिन्छ। ओके tan थीटा यसको लागि के गर्नु पर्यो यहाँबाट निकाल्न सकिन्छ। यु साइन थीटा बाई यु कस थीटा इजिकल टु 4/3 भनेपछि tan थीटा यु गयो tan थीटा इजिकल टु 4/3 थीटा इजिकल टु tan इन्भर्स 4/3 कुरो बुझ्नु। यसलाई कपी गर्नुहोस् त। एउटा लास्ट सानो खालको कन्सेप्ट दिएर म आजको क्लास सक्छु। एउटा चाहिँ कति एङ्गल एउटा सानो केस मात्रै लिउँ न। इक्जाम्पल 5 नभनौँ मानौँ कति एङ्गल हामीले प्रोजेक्ट गर्दाखेरि फर वाट एङ्गल इक्जाम्पल नम्बर 5 लास्ट इक्जाम्पल सानो फर वाट एङ्गल अफ प्रोजेक्सन वाट एङ्गल अफ प्रोजेक्सन एच इजिकल टु आर मतलब यो प्रोजेक्सन फ्रम ग्राउन्ड टु ग्राउन्ड भन्नुपर्छ यसलाई। प्रोजेक्सन फ्रम ग्राउन्ड टु ग्राउन्ड त्यस्तो खालको प्रोजेक्सन गर्नु पर्यो जस्तो त्यस्तो एङ्गलमा गर्नु पर्यो। एच इजिकल टु आर निकाल्नु पर्यो। त्यसको लागि के गर्न सकिन्छ त्यही हो एच इजिकल टु आर। एच भनेको आर यो एच भनेको एच इजिकल टु आर। एच भने के हो त यु स्क्वायर साइन स्क्वायर थीटा बाई 2g यता आर भनेको यु स्क्वायर साइन 2 थीटा बाई जी गयो यु स्क्वायर गयो यहाँ साइन स्क्वायर थीटा बाई 2 आयो यता 2 साइन थीटा कस थीटा यो साइन 2 थीटा भनेको यो काट्न मिल्दैन यो र यो गयो एउटा गयो यो उसिटेर यता गयो। सो साइन थीटा बाई कस थीटा इजिकल टु 2 2 जा 4 सो tan थीटा इजिकल टु 4 थीटा इजिकल टु tan इन्भर्स 4 यो एङ्गलमा हामीले प्रोजेक्ट गऱ्यो भने के हुन्छ त भन्दा एच इजिकल टु आर हुन्छ है भन्ने कुराहरू गऱ्यो। यसलाई कपी गर्नु होला। ओके आजको लागि यति नै। तपाईहरु पढ्दै गर्नु होला है त।